एलिमेन्ट भन्छौँ है। त यो त मेटलको बारेमा अलिकति इन्फर्मेसन भयो है। अब यसमा मेटलमा ससाना टर्महरू छन्। मिनरल्स, पहिला मिनरल्स, मिनरल्स कसलाई भन्ने, यो मिनरल्स naturally occurring substances found in the earth crust which contain metal as one of the constituent particles are known as minerals. नेचरमा पाइने त्यो पनि अर्थ क्रस्टमा पाइने, नेचरमा पाइने त्यो पनि अर्थ क्रस्टमा पाइने यस्ता सब्स्टान्सहरू जसमा कन्स्टिट्युएन्ट पार्टिकलको रूपमा एउटा मेटल रहेको हुन्छ त्यसलाई नै हामी मिनरल भन्छौँ है। जस्तै चट्टान छ, चुनढुङ्गा, लाइमस्टोन, मार्बल, चक, सबको फर्मुला के हुन्छ, CaCO3, सबको फर्मुला छ CaCO3। क्याल्सियम कार्बोनेट कहाँ छ, अर्थमा छ, नेचरमा छ, अर्थ क्रस्टमा। मेटल यसमा को छ, क्याल्सियम मेटल छ, त यो मिनरल हो। यसलाई यसरी बुझौ, बुझ्नका लागि मात्र है। जति पनि कम्पाउन्ड पढिरहेछौ अर्ग्यानिक बाहेक है, यदि त्यसमा कुनै मेटल छ भने त्यसलाई हामी मिनरल भन्छौँ। त्यसमा यदि कुनै मेटल छ भने त्यसलाई हामी मिनरल भन्छौँ। सोडियम कार्बोनेट छ, Na2CO3, मेटल को छ त, सोडियम, त यो पनि मिनरल हो। पोटासियम क्लोराइड छ, मेटल को छ, पोटासियम, त यो पनि मेटल छ। जिंक कार्बोनेट छ, ZnCO3, जिंक यसमा मेटल छ त मिनरल हो। कपर CuCl2 छ, कपर यसमा मेटल छ त यो पनि के हो त, मिनरल हो। सोडियम क्लोराइड छ, सोडियम यसमा मेटल छ, यो पनि मिनरल हो। त those naturally occurring substances found in the earth crust which contain metal as one of the constituent particles are known as minerals. जम्मै मिनरलहरू अर्थ क्रस्टमा रहेको हुन्छ, माटो मुनि, जसमा एउटा कन्स्टिट्युएन्ट पार्टिकलको रूपमा मेटल रहेको हुन्छ है। त्यसरी नै छ ओर, ओर सुनेछौ, यो स्कुल लेभलदेखि नै यी शब्दहरू सुन्दै आइरहेछौ। ओर यस्तो मिनरल्स जसबाट मेटल हामी इजिली र इकोनोमी, मानौ यस्तो मिनरल्स जसबाट मेटल इजिली अनि इकोनोमिकली आर्थिक दृष्टिकोणले एक्सट्र्याक्सन गर्न सकिन्छ। एक्सट्र्याक्सनको मतलब हुन्छ प्रशोधन गर्नु है। त यस्तो मिनरल्स जसबाट हामी मेटल इजिली र इकोनोमिकली एक्सट्र्याक्सन गर्न सक्छौं, त्यस्तो मिनरल्सलाई हामी के भन्छौं त, ओर भन्छौं। यस्तो मिनरल्स जसबाट मेटल इजिली अनि इकोनोमिकली एक्सट्र्याक्सन गर्न सकिन्छ त्यसलाई हामी मिनरल्स भन्छौं। त those minerals from which metal can be easily and economically extracted are known as ore. त यस्तो मिनरल जसबाट हामी मेटल इजिली र इकोनोमिकली प्रशोधन गर्न सक्छौं, बनाउन सक्छौं, त्यसलाई हामी ओर भन्छौं। त ओर केबाट प्राप्त गर्छौं, मिनरलबाट। त जति पनि ओरहरू हामीसँग छन् सब मिनरल हो है। all ores are minerals but all minerals are not ore. त जति पनि ओरहरू जम्मै मिनरल हो, तर जम्मै मिनरल ओर हुन सक्दैन, किनभने जम्मै मिनरलबाट मेटल हामी इजिली र इकोनोमिकली निकाल्न सक्दैनौं। जुन मिनरलबाट हामी मेटल आरामपूर्वक, बिना डिफिकल्टी, बिना कठिनाइले र जहाँ आर्थिक दृष्टिकोणले फाइदा हुन्छ कम्पनीलाई, कम लागतमा बढी फाइदा, त्यस्तो मिनरललाई हामी ओर भन्छौं। त जम्मै मिनरलबाट मेटल हामी इजिली र इकोनोमिकली एक्सट्र्याक्सन गर्न सक्दैनौं। त those minerals from which metal can be easily and economically extracted are known as ore. All ores are minerals but all minerals are not ore because metals cannot be extracted easily from all minerals. ल ओर भयो यो पनि। त्यसरी नै हामीसँग छ एलवाई, यो पनि सुनेकै शब्द हो है। एलवाई मिक्सचर अफ मेटल विथ नन मेटल और मेटल नहीं, मेटल प्लस मेटल और नन मेटल। कुनै एउटा मेटललाई
कुनै अर्को मेटलसँग मिक्स गरिदिनु या नन मेटलसँग मिक्स गरिदिनु, यो त मिक्सर भइदियो। यो केमिकल कम्पाउन्ड होइन, जस्ट मिक्सचर हो है। मिक्सचर केमिकल कम्पाउन्ड हुँदैन है। द मिक्सचर अफ मेटल विथ एनदर मेटल और नन मेटल इज नोन एज एलोय। कुनै एउटा मेटललाई कुनै अर्को मेटल या नन मेटलसँग मिक्स गर्यो भने त्यसलाई नै हामी एलोय भन्छौँ है, एलोय भन्छौँ। नाम सुने होला एलोय को, ब्रास को नाम सुनेछौ। ब्रास कपर प्लस जिंक, कपर प्लस जिंक त दुईटा मेटल बनेछ, मिली बनेछ। द मिक्सचर अफ मेटल विथ एनदर मेटल और नन मेटल इज नोन एज एलोय भने थिए है। त यो पनि के हो, एलोय हो। ब्रोन्ज, ब्रोन्ज कपर प्लस टिन, कपर प्लस टिन। अनि स्टेनलेस स्टील, स्टेनलेस, स्टेनलेस स्टील। हाम्रो घडीको ब्याक वाला जुन कभर हुन्छ, घडीको ब्याक वाला कभर त्यो स्टीलबाट नै बनेको हुन्छ। त्यसमा पढ्नु हो है, अब हातमा घडी छ भने खोल अनि हेर है, त्यो प्लास्टिकको घडी होस् या मेटलको घडी होस्, त्यसमा कभरमा हेरौ, ब्याक वाला कभरमा लेखेको हुन्छ स्टेनलेस स्टील, जसमा खिया लाग्दैन है, जसमा खिया लाग्दैन। खिया लाग्यो भने बुझ्नु कम्पनीले हामीलाई चिटिङ गरेछ है। त स्टेनलेस स्टीलमा कार्बन हुन्छ, मैग्नीज हुन्छ, आइरन हुन्छ, आइरन हुन्छ, निकेल हुन्छ इत्यादि है। द मिक्सचर अफ मेटल विथ एनदर मेटल और नन मेटल इज नोन एज एलोय। एउटा मेटललाई कुनै अर्को मेटल या नन मेटलसँग मिक्स गरिदियो, त्यो मिक्सरलाई नै हामी एलोय भन्छौँ। र एलोय दुई टाइपको हुन्छ, एलोय दुई टाइपको, एउटा फेरस एलोय, अर्को नन फेरस एलोय। फेरस कहाँबाट आयो होला, आइरनबाट, आइरनबाट। आइरनको दुईटा भ्यालेन्सी रहेको हुन्छ 2 3, कम वालामा अस, बढी वालामा इक। त एलोय, एलोय हामीसँग दुईटा, एउटा फेरस एलोय, अर्को नन फेरस एलोय। त यसमै हेरौ, यहीँनिर यही एक्जाम्पलमा यो दुईटा एक्जाम्पलमा हेरौ, आइरन छैन, त यो हो नन फेरस एलोय, नन फेरस, जसमा आइरन हुँदैन, नन फेरस एलोय, नन फेरस एलोय। ब्रास कपर प्लस जिंक थियो, आइरन छैन, त नन फेरस एलोय। ब्रोन्ज कपर प्लस टिन, आइरन छैन, त नन फेरस एलोय। स्टेनलेस स्टीलमा आइरन छ, त यो हो फेरस एलोय। त एलोय कसलाई भन्ने एकपल्ट फेरि त, मिक्सचर अफ मेटल विथ एनदर मेटल और नन मेटल। कुनै एउटा मेटललाई कुनै अर्को मेटल या नन मेटलसँग मिक्स गर्यो भने त्यसलाई नै हामी एलोय भन्छौँ। एलोय दुई टाइपको, एउटा फेरस एलोय, अर्को नन फेरस एलोय है। त्यसरी नै एमालगम, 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 एमालगम है। त्यसरी नै एमालगम। अब यो एमालगम कसलाई भन्ने, त यस्तो एलोय जसमा एउटा कम्पोनेन्ट मर्करी रहेको हुन्छ, Hg। यस्तो एलोय, यो पनि एलोय नै हो। यस्तो एलोय जसमा एउटा कम्पोनेन्ट मर्करी रहेको हुन्छ, त्यसलाई नै हामी एमालगम भन्छौँ। यस्तो एलोय जसमा एउटा कम्पोनेन्ट मर्करी रहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त, एमालगम भन्छौँ। एमालगम भन्छौँ त्यसलाई, जस्तै ZnHg, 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 जिंक एमालगम छ, ZnHg जिंक एमालगम। सोडियम NaHg, सोडियम एमालगम है। र एमालगमहरू एक्वस मिडियममा रिड्युसिङ एजेन्टको रूपमा बिहेभ गर्छ। जति पनि एमालगम एक्वस मिडियममा रिड्युसिङ एजेन्टको रूपमा बिहेभ गर्ने, त यस्तो एलोय जसमा एउटा कन्स्टिट्युएन्ट पार्टिकल मर्करी Hg रहेको हुन्छ, Hg भन्नाले मर्करी, त्यस्तो एलोयलाई नै हामी के भन्छौँ त, एमालगम भन्छौँ, जो एक्वस मिडियममा रिड्युसिङ एजेन्टको रूपमा बिहेभ गर्ने। त्यसरी नै छ ग्याङ, ग्याङ, त्यसरी नै ग्याङ, ग्याङ, GANGUE, गन्ज पनि भनिन्छ यसलाई, गन्ज और मैट्रिक्स, मैट्रिक्स। अब मिनरल, ओर हामी कहाँबाट, मेटल प्रशोधन गर्नका लागि हामी ओर लिन्छौँ है।
किनभने यस्तो मिनरल जसबाट हामी मेटल इजिली र इकोनोमिकली एक्सट्र्याक्सन गर्न सक्छौं त्यसलाई हामी ओर भन्छौं। ओर कहाँबाट सिलेक्सन गर्छौं? मिनरलबाट। मिनरल कहाँबाट सिलेक्सन गर्छौं? अर्थ क्रस्टबाट, माटो मुनिबाट है। त मिनरल पहिला हामी मिनरल सिलेक्सन गर्छौं अर्थ क्रस्टबाट, माटो मुनिबाट, त्यसबाट ओर सिलेक्सन गर्छौं है। त्यसबाट हामी ओर सिलेक्सन गर्छौं। त ओर सिलेक्सन गर्दाखेरि त्यो त मिनरलबाट, मिनरल अर्थमा रहेको हुन्छ, माटोमा रहेको हुन्छ। त माटोमा धेरै इम्प्युरिटीहरू रहेका हुन्छन् मेटल बाहेक। त ओरमा भएका इम्प्युरिटी, ओरमा भएका इम्प्युरिटीजलाई नै हामी के भन्छौं त? ग्याङ और मैट्रिक्स भन्छौं। यसको अर्थ अब मेटलमा यसको अर्थ मेटलमा यदि कहीं कतै अब मेटल च्याप्टरमा कहीं कतै ग्याङ लेखेछ, कहीं कतै मैट्रिक्स लेखेछ। त ग्याङ अनि मैट्रिक्स लेखेछ भने अब के बुझ्नु त? इम्प्युरिटीज बुझ्नु है। त ओरमा भएका इम्प्युरिटीहरूलाई नचाहिने पदार्थहरूलाई नै हामी ग्याङ भन्छौं, मैट्रिक्स भन्छौं। ओरमा भएका नचाहिने पदार्थहरूलाई हैन, वेस्ट प्रोडक्टहरूलाई, इम्प्युरिटीहरूलाई नै हामी ग्याङ अनि मैट्रिक्स भन्छौं। त्यसरी नै हामीसँग न्यू टर्म छ फ्लक्स। न्यू टर्म छ हामीसँग फ्लक्स। अब यो फ्लक्स के हो त? कहिलेकाहीँ ओरमा जुन ग्याङ रहेको हुन्छ, इम्प्युरिटी रहेको हुन्छ, त्यो चाहिँ नन फ्युजिबल। फ्युज भन्नाले हुन्छ पग्लिनु, मेल्ट हुनु। नन फ्युजिबल मेल्ट नहुनु। कहिलेकाहीँ ओरमा भएका इम्प्युरिटीहरू, कहिलेकाहीँ ओरमा भएका ग्याङ पार्टिकल इम्प्युरिटी चाहिँ नन फ्युजिबल रहेको हुन्छ, जो इजिली फ्युजै नहुने, इजिली मेल्टै नहुने। त्यस्ता इम्प्युरिटी हामीलाई हटाउनु छ, किनभने हामीलाई त मेटल प्रशोधन गर्नु छ, मेटल बनाउनु छ। त इम्प्युरिटीहरू त हामीलाई चाहिएको हुँदैन, त इम्प्युरिटी हामीलाई हटाउनु पर्छ। त ओरमा भएका नन फ्युजिबल इम्प्युरिटी, जो इजिली मेल्टै नहुने, त्यस्ता इम्प्युरिटी हामीलाई हटाउनु छ। त्यस्ता इम्प्युरिटी हटाउनका लागि बाहिरबाट हामी कुनै केमिकल सब्स्टान्स त्यसमा एड गरिदिन्छौं र केमिकल सब्स्टान्स एड गरेर हिट गरिदिन्छौं। अनि हिट गर्यो भने त्यो नन फ्युजिबल इम्प्युरिटीहरू अब मेल्ट भइदिन्छ, पग्लिन्छ। मेल्ट भयो भने त्यो हल्का भइदिन्छ, हलुको भइदिन्छ, लाइटर भइदिन्छ। हलुको भयो भने मेटलको सर्फेसमा गएर फ्लोट हुन थाल्छ, तैरिन थाल्छ र त्यहाँबाट त्यसलाई हामी सेपरेट गरिहाल्छौं। त्यो फ्युजिबल मासलाई हामी स्ल्याग भन्छौं। स्ल्याग। त्यो फ्युजिबल मासलाई के भन्ने त? स्ल्याग। एकपल्ट फेरि सुनौ। ग्याङ के हो त? ओरमा भएका इम्प्युरिटीहरूलाई हामी ग्याङ भन्छौं। ओरमा भएका इम्प्युरिटीहरूलाई हामी के भन्छौं त? ग्याङ भन्छौं। ओरमा भएका इम्प्युरिटीहरूलाई टक्कै इम्प्युरिटी त हटाउनु पर्यो, ग्याङ पार्टिकल हटाउनु पर्यो। कहिलेकाहीँ इजिली चाहिँ नहट्ने ती ग्याङ पार्टिकलहरू नन फ्युजिबल रहेको हुन्छ, जो इजिली मेल्टै नहुने। त त्यस्ता नन फ्युजिबल ग्याङ पार्टिकल इम्प्युरिटी हटाउनका लागि बाहिरबाट कुनै केमिकल सब्स्टान्स हामी एड गर्छौं अनि त्यो केमिकल सब्स्टान्स एड गरेर हिट गरिदिन्छौं। त्यही ग्याङ जो नन फ्युजिबल छ प्लस बाहिरबाट कुनै केमिकल सब्स्टान्स हामी एड गरियो है, अनि हिट गरिदिने। हिट गर्यो भने त्यो मेल्ट भइहाल्छ, मेल्ट भयो भने त्यो हलुको भइहाल्छ, हलुको भयो भने त्यहाँबाट त्यसलाई हामी सेपरेट गरिहाल्छौं। त यसलाई हामी स्ल्याग भन्छौं र जुन कम्पाउन्ड हामी राख्यौ त्यसलाई फ्लक्स भन्छौं। यसलाई हामी यसरी लेख्न सक्छौं, ग्याङ प्लस फ्लक्स। ग्याङ प्लस फ्लक्स इज इक्वल टु हुन्छ स्ल्याग। इन्ट्रान्समा पनि सोधेको हुन्छ। त ग्याङ भन्नाले इम्प्युरिटी। कस्तो इम्प्युरिटी? फ्युजिबल कि नन फ्युजिबल? त यो थियो नन फ्युजिबल, यो फ्युज नहुने। अब यो फ्युजै नहुने, मेल्टै नहुने इजिली, तर यसलाई हटाउनु छ। हटाउनका लागि फ्लक्स राखिदिए केमिकल सब्स्टान्स बाहिरबाट अनि हिट गरिदिनु, तब यो मेल्ट भइहाल्छ। अब यो मेल्ट हुने, यो अब मेल्ट हुने। अब पहिला मेल्ट नहुने तर अब मेल्ट हुने। अब मेल्ट भयो भने यो लाइटर भइहाल्छ, लाइटर। हलुको, हलुको भयो भने सर्फेसमा फ्लोट हुन थाल्छ। त प्रोडक्टलाई हामी स्ल्याग भन्छौं। त ग्याङ प्लस फ्लक्स इज इक्वल टु स्ल्याग। ग्याङ प्लस फ्लक्स इज इक्वल टु स्ल्याग।
त कहिलेकाहीँ ओरमा भएका ग्याङ पार्टिकल इम्प्युरिटीहरू ग्याङ भन म्याट्रिक्स भन त्यो इजिली मेल्टै नहुने जबसम्म मेल्ट हुँदैन तबसम्म त्यसलाई हामी सेपरेसन गर्न सक्दैनौँ तर हामीलाई सेपरेसन गर्नु छ र त्यस्ता नन फिजिबल ग्याङ पार्टिकल इम्प्युरिटी हटाउनका लागि बाहिरबाट हामी कुनै केमिकल थर्ड सब्स्टान्स युज गर्छौँ कुनै बाहिरबाट अनि हिट गरिदिन्छौँ हिट गर्यो भने त्यो अब मेल्ट भइहाल्छ मेल्ट भयो भने त्यो हलुको भइहाल्छ हलुको भयो भने सर्फेसमा गएर फ्लट हुन थाल्छ तैरिन थाल्छ अनि त्यहाँबाट त्यसलाई हामी सेपरेसन गरिहाल्छौँ त्यो प्रोडक्टलाई हामी स्ल्याग भन्छौँ मलाई सुन्दैछौ सबजना क्लियर छ हो सर क्लियर छ यस सर क्लियर छ ओके द ग्याङ प्लस फ्लक्स इज इक्वल टु हुन्छ स्ल्याग त्यसरी नै मेटालर्जीमा जाऊ अब मेटालर्जी च्याप्टरको नेमै थियो मेटल एन्ड मेटालर्जी त मेटालर्जी के हो त मेटालर्जी प्रोसेस हो ओरबाट मेटल प्रशोधन गर्ने विधिलाई हामी मेटालर्जी भन्छौँ The metallurgy is the process of extraction of metal from its ore. Metallurgy is the process of extraction of metal from its ore. यो प्रोसेस हो एक्सट्रैक्शन को मतलब हुन्छ प्रशोधन गर्नु है निकाल्नु बनाउनु प्रोसेस हो है एक्सट्रैक्शन of metal from its ore. Metallurgy is the process of extraction of metal from its ore. ओरबाट मेटल प्रशोधन गर्ने विधिलाई नै हामी मेटालर्जी भन्छौँ मेटालर्जी डिफरेन्ट टाइपको हुन्छ जस्तो पाइरोमेटालर्जी है त्यो मेटालर्जीको प्रोसेस है मेटालर्जी के हो इट इज द प्रोसेस अफ एक्सट्रैक्शन अफ मेटल फ्रम इट्स ओर इट इज द प्रोसेस अफ एक्सट्रैक्शन अफ मेटल फ्रम इट्स ओरबाट मेटल प्रशोधन गर्ने विधिलाई हामी के भन्छौँ त मेटालर्जी भन्छौँ ओरबाट मेटल प्रशोधन गर्ने विधिलाई हामी मेटालर्जी भन्छौँ त यसमा मेटालर्जी डिफरेन्ट टाइप्सको छन् हामीसँग मेटालर्जी हामीसँग डिफरेन्ट टाइप्सको अब पाइरोमेटालर्जी पाइरो मिन्स हुन्छ हिट पाइरोको मतलब हुन्छ हिट मेटालर्जी को मतलब त प्रोसेस हो त हिट को एप्लिकेशनबाट यदि मेटल प्रशोधन गर्यो भने त्यसलाई हामी पाइरोमेटालर्जी भन्छौँ मनाले हिट गरेर मानो ओर लिनु ओरलाई हिट गरिदिनु अनि त ओरलाई हिट गरेर हिटको एप्लिकेशनबाट यदि मेटल एक्सट्रैक्सन गर्यो भने त्यो पाइरोमेटालर्जी हो मेटालर्जी प्रोसेस पाइरो भन्नाले हिट त हिटको एप्लिकेशनबाट मेटालर्जी गरिरहेछौ भने पाइरोमेटालर्जी त्यसरी नै छ हामीसँग इलेक्ट्रोमेटालर्जी अब कसरी यो इलेक्ट्रोलाइसिस प्रोसेसबाट इलेक्ट्रोलाइसिस गराएर खास गरी अल्काली मेटल र अल्कलाइन अर्थ मेटल खास गरी अल्काली अनि अल्कलाइन अर्थ मेटल यो प्रोसेसबाट हामी एक्सट्रैक्सन गर्छौं अल्काली मेटल पढिसकेका छौं पेरियोडिक टेबलमा भएका फर्स्ट ए ग्रुपमा भएका एलिमेन्टलाई हामी अल्काली मेटल भन्छौं सेकेन्ड ए ग्रुपमा भएका मेटललाई हामी अल्कलाइन अर्थ मेटल भन्छौं त पाइरोमेटालर्जी थियो हिटको एप्लिकेशनबाट इलेक्ट्रोमेटालर्जी हो इलेक्ट्रोलाइसिस प्रोसेसबाट त्यसरी नै हामीसँग छ न
हाइड्रोमेटालर्जीमा के हुन्छ हामी ओर लिन्छौं ओरलाई कुनै सुइटेबल सल्भेन्टमा हामी राखिदिन्छौं सल्भेन्ट सबलाई थाहा छ घोलक है जस्तै शरबत बनाउँछौ चिनीको है त चिनी सल्युट हो वाटर सल्भेन्ट हो है त ओर लिनु ओरलाई कुनै सुइटेबल सल्भेन्टमा डिजल्भ गराइदिनु त्यो सुइटेबल सल्भेन्ट जुन छ नि या त त्यो एसिड हुन सक्छ या बेस हुन सक्छ एसिड बेस या साल्ट को सल्युसन हुन सक्छ है एसिड को सल्युसन बेस को सल्युसन या साल्ट को सल्युसन त हाइड्रोमेटालर्जीमा हामी के गर्छौं ओरलाई कुनै सुइटेबल सल्भेन्टमा डिजल्भ गराइदिन्छौं त्यो सुइटेबल सल्भेन्ट एसिड पनि हुन सक्छ बेस पनि हुन सक्छ र साल्ट को सल्युसन पनि हुन सक्छ है अनि डिजल्भ गराइसकेपछि त्यसलाई हामी क्रिस्टलाइजेसन गरिदिन्छौं क्रिस्टलाइजेसन गर्यो भने त्यसबाट मेटल फेरि क्रिस्टलको रूपमा सेपरेट आउट हुने त यो प्रोसेसलाई हामी भन्छौं हाइड्रोमेटालर्जी त मेटालर्जी के थियो इट इज द प्रोसेस अफ एक्सट्र्याक्सन अफ मेटल फ्रम इट्स ओर मेटलबाट ओर प्रशोधन गर्ने निकाल्ने विधिलाई हामी मेटालर्जी भन्छौं अब मेटालर्जी तीन टाइपको पाइरोमेटालर्जी हिटको एप्लिकेसनबाट इलेक्ट्रोमेटालर्जी इलेक्ट्रोलाइसिसबाट र हाइड्रोमेटालर्जी कुनै पार्टिकुलर सुइटेबल सल्भेन्टमा हामी डिजल्भ गराइदिन्छौं जहाँबाट क्रिस्टलाइजेसन गरेर हामी क्रिस्टलको रूपमा मेटल प्रशोधन गर्न सक्छौं प्राप्त गर्न सक्छौं त पाइरोमेटालर्जी हिट एप्लिकेसनबाट इलेक्ट्रोमेटालर्जी इलेक्ट्रोलाइसिस प्रोसेसबाट अनि हाइड्रोमेटालर्जी कुनै सुइटेबल सल्भेन्टमा डिजल्भ गराएर त यी मेटलमा चाहिँ प्राय यी शब्दहरू हामी युज गर्छौं है मेटल पढ्नका लागि यी बेसिक चीजहरू है नभई नहुने इत्यादि चीजहरू यदि को बारेमा आइडिया छ भने मेटल पढ्न हामीलाई इजी हुन्छ अदरवाइज मेटल पढ्न हामीलाई गाह्रो हुन्छ तर त्यति डिफिकल्ट पनि थिएन यी शब्दहरू अब हामीलाई जेनरल मेटालर्जी पढ्नु छ जेनरल मेटालर्जी general metallurgy के थियो it is the process of extraction of metal from its ore अब त्यतिकै त हामी एक्सट्र्याक्सन गर्न सक्दैनौं हामी घरमा एक्सट्र्याक्सन गर्न सक्दैनौं आफ्नो ल्याबमा एक्सट्र्याक्सन गर्न सक्दैनौं यो कम्पनीले एक्सट्र्याक्सन गर्छ है त जनरल मेटालर्जी चाहिँ धेरै स्टेपमा 4-5 वटा स्टेप भएर हामी मेटल प्रशोधन गर्छौं केबाट ओरबाट है पहिलो स्टेप छ हामीसँग पहिलो स्टेप छ क्रसिङ अनि ग्राइन्डिङ दोस्रो खाली स्टेप भनिदिरहेछु टाइम सकिन आँटेछ क्रसिङ एन्ड ग्राइन्डिङ दोस्रो स्टेप छ कन्सन्ट्रेसन तेस्रो स्टेप छ क्याल्सिनेसन एन्ड रोस्टिङ क्याल्सिनेसन अनि रोस्टिङ सबको बारेमा भोलि भनौला चौथो स्टेप छ फोर्थ स्टेप छ हामीसँग रिडक्सन REDN भन्नाले रिडक्सन फिफ्थ स्टेप छ प्युरिफिकेसन ल अब फेरि सुनिहालौ हामीलाई जनरल मेटालर्जी गर्नु छ मेटल प्रशोधन गर्नु छ केबाट ओरबाट त हामी आफ्नो ल्याबमा घरमा हामी प्रशोधन गर्न सक्दैनौं यो कम्पनीले इन्डस्ट्रीले प्रशोधन गर्ने हो अनि कतिवटा स्टेप भएर त 5 वटा स्टेप भएर यहाँ 5 वटा स्टेप म लेखेको छु पहिलो क्रसिङ ग्राइन्डिङ दोस्रो छ कन्सन्ट्रेसन तेस्रो छ क्याल्सिनेसन रोस्टिङ चौथो छ रिडक्सन अब पाँचौं छ प्युरिफिकेसन भोलि यो जनरल मेटालर्जी हुनेछ ठीक छ यस सर ल अब गाह्रो छ त्यही त इन्ट्रेस्टिङ टपिक नै छ हामीसँग यो पनि
त भोलि अब ल आजलाई यति राखौ, भोलि चाहिँ